सरकार टिकाउने बेलामा रत्नपारको रेलिङ भात्ने यिनीहरू नै हेर्नुहोस्, टार बाल्ने यिनीहरू। तर राष्ट्रघात हुने समयमा आज कहाँ गए ती कार्यकर्ताहरू? जीवनभर महानायकको उपाधि दिनुपर्ने हामीले देशको निमित्त 5 सेकेन्ड काम नलाग्ने त्यस्तो पनि कलाकार हुन्छ। अनि राष्ट्रको गहना भन्ने हामीले किन राष्ट्रको गहना भन्दिने हामीले तिनीहरूलाई? राष्ट्रको निमित्त काम नलाग्ने मान्छेलाई किन राष्ट्रको गहना भन्ने? 5 सेकेन्ड एउटा ट्विट गरिदिनुहोस् न। भोलि कुलमानले एउटा ट्विट गर्यो भने भोलि कतिजना हुन्छ भन्नुहोस् त? हामीले चाहिँ कुलमान घिसिङको सन्दर्भमा त्यत्रो आन्दोलन गर्ने होइन, पुनर्नियुक्ति गरिदिनु पर्यो सरकारले भनेर, तर त्यत्रो 3 दर्जनभन्दा बढी मिटिङमा सहभागी हुने कुलमान घिसिङ एमसिसीको सन्दर्भमा एक चुक्क शब्द कि नपढिकन मैले साइन धस्काइदिए भन्नु पर्यो कि भने यो ठिक छ भन्नु पर्यो कि भने यो ठिक छैन भनिदिनु पर्यो। तटस्थ बसेर झन् तपाईँ हामीलाई गुमराहमा राख्नलाई भएन। अमेरिकाले आजसम्म माओवादीलाई आतङ्ककारी सूचीबाट हटाएको छैन, त्यो हटाइदियोस् भन्ने चाहन्छ लिखित रूपमा प्रचण्ड। एमसिसी परियोजना भनेको अमेरिकाको इन्भेस्टमेन्ट हो, लगानी हो। कोलोनी भन्ने शब्द प्रयोग गरिएको छ, कोलोनी। अब त्यो कुरा त्यो डिपिआर रिपोर्ट आजसम्म बाहिर आएको छैन। त्यो मिटिङमा जो बोर्ड मेम्बर हुनुहुन्थ्यो नि कुलमान घिसिङ लगायतका व्यक्तिहरू, उहाँले त्यो कुरा बाहिर निकालिदिनु पर्यो। अब नेपालमा 2वटा र बहुत डेन्जर छ हेर्नुहोस्, यो कोरोना भाइरसभन्दा ठुलो भाइरस हो। 2वटा र, एउटा दक्षिणी प्रभुको इसारामा चल्ने राजेन्द्र महतो र एउटा पश्चिमाको इसारामा चल्ने रविन्द्र मिश्र र यी 2जनाबाट समृद्धि हुन्छ विकास हुन्छ भनेर पत्याउने त्यो जतिको महामूर्ख कोही पनि होइन। हेर्नुहोस् नेपालमा कतिवटा जिल्ला छ भन्न नसक्ने त कलाकार छन् हाम्रो। अनि कतिवटा जिल्ला छ, कति प्रदेश छ, कति अञ्चल छ त थाहा छैन। त्यति भएर प्रधानमन्त्रीको नामै थाहा छैन। अनि के तपाईँको अपेक्षा गर्नुहुन्छ? कलाकारबाट कुनै एक्सपेक्ट नगरे हुन्छ त्यसो भए? त्यस्तो कुनै एक्सपेक्ट गर्न नसकिने भयो। राय समाजलाई तपाईँ आह्वानै गरेको छु कि कमसेकम तपाईँको राम्रो इङ्ग्लिस छ, एमए गर्नुभएको छ लिट्रेचरमा, राम्ररी बुझ्नुहुन्छ। तपाईँले मैले भनेको कुरा नि नपत्याइदिनुहोस् क्या। तपाईँ आफैले डकुमेन्ट हेर्नुहोस्, पढ्नुहोस्, कमा फुल स्टप त्यहाँ के छ, अनि त्यो राष्ट्रघाती तपाईँले देख्नुभयो भने आह्वान गरिदिनु पऱ्यो क्या तपाईँले। आजको प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। पछिल्लो नेपालको राजनीतिमा शेरबहादुर देउवाको आगमन सँगसँगै अब देशमा एमसिसीको चर्चाले फेरि एउटा ठुलो रूप लिएको हो। अब यसो छ हेर्नुहोस्, मुलुक हिजो जनादेशमा चल्थ्यो, आज मुलुक परमादेशको युगमा सुरु गयो होइन, त्यो युगतिर गयो मुलुक। त्यसो गइसके पछाडि के भयो भने यो शेरबहादुर देउवाको जुन अहिले आगमन भयो र केपी शर्मा ओलीको चाहिँ जुन ऊ चाहिँ उहाँको सत्ता गयो, सत्ताच्युत भयो, यसको पछाडि 3वटा रिजन छ हेर्नुहोस्। एउटा भनेको भारत, अमेरिका र युरोपियन युनियन, 3टा शक्तिको आफ्नो इन्ट्रेस्ट थियो। त्यसका आधार के हुन्? भारत, युरोपियन युनियन र अमेरिका हो। 3वटा शक्तिको आफ्नो तपाईँको इन्ट्रेस्ट थियो। त्यो इन्ट्रेस्ट के थियो भने केपी शर्मा ओलीले 3.5 वर्ष सरकार चलाउँदा पनि भारतले भनेको जसरी नागरिकता विधेयक पास हुन सकेन, अमेरिकाले भने जसरी एमसिसी पास हुन सकेन संसदबाट, र युरोपियन युनियनले भनेको जसरी उनीहरूले युरोपियन युनियनले एउटा एजेन्डा थियो नि, जात जातिको आधारमा नेपाललाई विभाजित गरिदिने, फ्र्याक्सन गरिदिने। भनेपछि नागरिकता विधेयक, एमसिसी र जात जातिकै त्योमा द्वन्द्व निम्ताउनुको लागि नयाँ सरकार बनेको हो। अब उनीहरू खेल्नको निमित्त प्ले ग्राउन्ड त्यसरी निर्माण हुँदैछ र यो तपाईँको कुन पात्रबाट सक्सेस हुन्छ भनेर यी 3वटा शक्तिले पात्रको खोजीमा थियो। हेर्नुहोस् है, पात्रको खोजी गर्दै जाँदाखेरि के देखियो भने भारतको निमित्त पनि उपयुक्त हिजो महाकाली सन्धि दिल्लीमै गएर साइन गरेको शेरबहादुर देउवा उपयुक्त, अमेरिकाको निमित्त पनि एमसिसी परियोजना सेप्टेम्बर 14मा 2017मा ज्ञानेन्द्रबहादुर कार्की अमेरिका गएर साइन गरेको उपयुक्त पात्र, विधिवत रूपमा भित्राउनु उपयुक्त पात्र उहाँ नै भयो नि त। अनि तपाईँ युरोपियन युनियनको पनि अब एमसिसी र नागरिकता विधेयक आइसके पछाडि नेपालमा त तपाईँको द्वन्द्व हुन्छ, सडक सङ्घर्ष हुन्छ, सडक सङ्घर्ष हुने हो नि त। हिमाली पहाडीहरूले र तराईका मूलवासीहरूले सडक सङ्घर्ष गर्ने साम्प्रदायिक द्वन्द्व निम्तिन सक्छ हो। त्यसो हुँदाखेरि यो 2वटा द्वन्द्वको बिचमा चाहिँ उसले चाहिँ तपाईँको आगोमा घिउ थपिदिने काम गर्छ युरोपियन युनियनले। किन भन्दा उसले सोलो आन्दोलन गर्न परेन नि त, अरूले गरेको आन्दोलनमा घिउ थप्दै पुग्यो। हिजो के भएको थियो भने तपाईँलाई याद छ होला, संविधान निर्माण गर्ने क्रममा 2072 सालमा विभिन्न जात जातिको नाममा संविधान सभा, त्यतिखेर संविधान सभा भवन अगाडि दैनिक जसो आन्दोलन हुन्थ्यो। हेर्नुहोस्, एकापट्टि नेवा राज्यको माग गरिन्थ्यो, पूर्वबाट तामसालिङको कुरा उठाइदिन्थ्यो, दक्षिणबाट तपाईँको थरुवाटको कुरा उठाइदिन्थ्यो होइन,
मङ्गोल तपाईँको कुरा आउँथ्यो, राईहरूको कुरा आउँथ्यो। यसरी हुँदाखेरि त्यति हुँदा पनि उनीहरू चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा गर्न सकेनन्। नसकिसके पछाडि तपाईँलाई म एउटा रिपोर्टको कुरा गर्छु। 2072 देखि 2078 सम्ममा युरोपियन युनियनले एउटा रिपोर्ट तयार गरेको छ। त्यो रिपोर्टमा के लेखेको छ भने अरे यार यो संसारमा कस्तो मुलुक हो यो नेपाल भन्ने, 600 करोड लगानी गरिसक्यौँ हामीले जात जाति विभाजन गर्ने भनेर, तैपनि जात जाति विभाजन हुँदैन। 129 जाति छ, 123 भाषा छ, टुक्रिउन खोजे टुक्रिँदैन भनिसकेर एउटा रिपोर्ट निकालेको छ। अब कसरी जाने त, हामी त असफल भयौँ जात जातिको हिसाबले, त हाम्रो इन्ट्रेस्ट पुरा हुन सकेन भनिसकेपछि उनीहरूले के गरे भने अहिले चाहिँ अब एउटा जातको एजेन्डा अर्को जातलाई उठाउन लाउने। हेर्नुहोस् है, अब तराईवासीको एजेन्डा तराईवासीले होइन पहाडियालाई उठाउन लाउने। हेर्नुहोस् तपाईँको चाहिँ तराईवासी जो तपाईँको विदेशीहरू छ, अङ्कृत विदेशीहरू, उनको एजेन्डा अब पहाडियाहरूले उठाइदिनु पर्ने, पहाडियालाई उठाउन लाउने। पहाडियाको एजेन्डा हिमालवासीलाई उठाउन लाउने र हिमालवासीको एजेन्डा तराईवासीलाई उठाउन लाउने। त्यो सम्भव छ, त्यो देख्नुहुन्छ होइन? अब त्यो त्यसरी उनीहरूले लगानी गर्दैछ के, उनीहरूको अब स्ट्राटेजी त्यो हो। अब युरोपियन युनियन आउँदाखेरि त्यो स्ट्राटेजी अनुरूप नेपाल आउँदैछ। त्यस कारणले गर्दाखेरि अब विभिन्न पात्रहरू उनीहरूले अब रेडी गरेर राखेका छन्। त्यति बेला पनि उनले के गरेको थियो भने युरोपियन युनियनले खगेन्द्र सङ्ग्रौला, सिके तपाईँको लालहरूलाई विभिन्न होटलमा ट्रेनिङै दिएर जात जातिको र मधेसको, हामी तराई भन्थ्यौँ नि पहिला, सिके लालले हो मधेस भन्ने शब्द नेपालमा ल्याएको। तपाईँ हामीलाई लाग्छ ठुलो विश्लेषक हो, तर खगेन्द्र सङ्ग्रौला र सिके लाल भनेको नेपालको निमित्त कोरोना भाइरसभन्दा ठुलो भाइरस हो। खगेन्द्र सङ्ग्रौलाको काम जात जाति बिच फ्र्याक्सन गरिदिने र सिके लालको काम चाहिँ तराई भनेको तराई होइन, यो मधेस हो र नेपाल भनेको देश छैन मानचित्रमा। त्यो भनेको के हो भने देश र मधेस छ भनेको उसले, उसको एजेन्डा देश र मधेस। देश भनेको हिमाल र पहाड, मधेस भनेको तराई, नामाकरण गर्ने सिके लाल हो। र त्यही एजेन्डा अङ्गीकृत विदेशीहरूले भनेको उपेन्द्र यादवहरूले होइन कि महन्त ठाकुर र राजेन्द्र महतोहरूले उठाएर ल्याएर यसरी उनीहरूको इन्ट्रेस्ट चाहिँ मिट भइसके पछाडि विभिन्न समयमा पात्र खडा गरेर चाहिँ उनीहरूले त्यो काम गर्यो। अब नेपाललाई विभाजन गरेर उनीहरूलाई फाइदा कसरी हुन्छ, के कारणले फाइदा हुन्छ? उनीहरू खेल्न पाए नि त, जात जातिबिच खेल्न पाए, उनीहरू प्ले ग्राउन्ड बनाउन चाहन्छन् त। नेपाल भनेको त संसारकै यस्तो तपाईँको स्ट्राटेजी पोइन्ट हो भनेको। अमेरिका विश्वमा 1 नम्बर छ होइन, ऊ रोल नम्बर 2 हुन चाहँदैन, कुनै पनि हालतमा उसको रोल नम्बर 2 हुन चाहँदैन अमेरिका। जबकि 2030सम्म चिनले जित्दैछ। त्यसो हुँदा नेपाललाई प्रयोग गरेर उसले चिनलाई घेर्न चाहन्छ, नम्बर 1। त्यसो भए चिनको तिब्बतको संवेदनशीलतामाथि खेल्दैछ। त्यही अनुरूप दलाई लामाका तपाईँको अहिले विभिन्न तपाईँको मुखौराहरू प्रयोग गरेर होइन अहिले नेपालमा धेरै लगानीहरू भएको छ। हेर्नुहोस्, र त्यो लगानी अहिले राजनीतिक दलदेखि लिएर विज्ञ विशेषज्ञ भन्नेहरू जो एक्सपर्ट भन्ने चिनिन्छौँ हामीले, उहाँहरूलाई उनीहरूले लगानी गरेको छ। हेर्नुहोस्, तर उहाँहरूलाई त्यो कुरा थाहा छैन। कतिपयलाई थाहा छ, तर कतिपय चाहिँ थाहा नहुँदै पनि लैमा लागेर चाहिँ दलाई लामाको इन्ट्रेस्टमा पुरा गर्नको निमित्त चाहिँ प्रयोग भएका छन्। प्रयोगशालाको रूपमा फेरि नेपाललाई प्रयोग गर्नको निमित्त यी शक्तिहरू प्रयोग भएका छन् र हामीले यो राम्ररी बुझाउनुपर्छ जनतालाई। र त्यसको निमित्त त्यति मात्र होइन, जो सुरक्षाकर्मी भएर तपाईँको बालवाला भएर काम गरेर तपाईँको उनले रिटायर्ड लाइफमा छ नि, उनीहरू रिटायर्ड लाइफमा भएका सुरक्षाकर्मीहरूलाई समेत उनीहरूले प्रयोग गरेका छन् अहिले। र अहिले के भएको छ भने 3 किसिमका राष्ट्रवादको कुरा गर्ने मान्छे बाहिर निक्ल्यो कि अहिले। हेर्नुहोस्, एउटा मौसमी राष्ट्रवादको कुरा गरिदिने, हेर्नुहोस् है, एउटा घोडा टेक्ने राष्ट्रवादको कुरा गरिदिने, एउटा अन्धो राष्ट्रवादको कुरा गरिदिने, अनि एउटा चाहिँ तपाईँको लम्पसारवादी राष्ट्रवादको कुरा गरिदिने। हेर्नुहोस्, र हामीले भनेको चाहिँ सबैलाई आँखा देख्ने राष्ट्रवादको कुरा गरिरहेको छौँ अहिले। हेर्नुहोस्, त्यो भनेको कहीँ पनि बिक्न हुँदैन, यसरी विदेशी शक्तिहरू खेलिरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो सक्लो स्वाधीनतालाई चाहिँ अक्षुण्ण राख्नको निमित्त यी शक्तिहरूलाई, यी 3-4 किसिमका राष्ट्रवादहरूलाई चाहिँ हामीले घुँडा टिकाउनु पर्छ भनेर चाहिँ आवाज उठाउनु पर्ने कारण चाहिँ त्यो। किनभने हामीलाई यो सूचना भएकै कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरूकै नाम कोडिङ गरेर अहिले भन्नुपर्ने स्थिति आयो। भनेपछि शेरबहादुर देउवाको आगमन सँगसँगै त्यो डर त्यो पैदा भइसकेको छ अहिले? होइन, भयावह भइसक्यो अहिले। हेर्नुहोस्, अब त्यति मात्र होइन, तपाईँ के विचार गर्नुहोस् भने अस्ति प्रदीप गिरीको एउटा अन्तर्वार्ता आयो।
तपाईँले सुन्नुभयो भएन, उहाँले के भन्नुभयो भने अब एमसिसी र नागरिकता विधेयक सङ्घीय संसदमा आउँदैन, टेबल हुँदैन भन्नुभयो उहाँले। प्रदीप गिरीको अन्तर्वार्ताले नेपालको राष्ट्रिय राजनीतिमा ठुलो असर गर्छ, हेर्नुहोस्, भूमिका खेल्छ। उहाँले के भन्न खोज्नुभयो भने झन् डरमर्दो भयो। अब भनेको हिजो प्रधानमन्त्री जसरी भयो परमादेश अनुसार, अब यो दुईवटा विधेयक पनि परमादेशको बाटो हुँदै आउँछ भन्नु खोज्नुभयो कि इङ्कित त्यता छ। हेर्नुहोस् है, उहाँको सङ्घीय संसदबाट आउँदैन भन्नुको अर्थ अब चोर बाटोबाट के फेरि एमसिसी र नागरिकता जसरी भए पनि जुन बाटो जतिसुकै हत्कण्डा अपनाए पनि जतिसुकै रगत बगे पनि उनीहरू जसरी पनि त्यो पास गर्न चाहन्छ, उनीहरूको इन्ट्रेस्ट त्यो छ। अब के भयो भने अहिले पछिल्लो समयमा त बालुवाटार विदेशीको पन्जामा, शीतल निवास विदेशीको पन्जामा सेटिङमा भन्नुहोस् न, अझै सिंहदरबार विदेशीको सेटिङमा चल्छ। हुँदा सम्मानित अदालत अन्तिम भरोसा हो नि हाम्रो, अदालत समेत विदेशीको सेटिङमा चल्न थाल्यो। प्रमाणित हुन्छ नि त्यो कुरा त। संसारमा 219 मुलुकमा कोही पनि परमादेशबाट तपाईँको व्यक्तिको नाम किटान गरेर प्रधानमन्त्री फलानलाई नियुक्ति गर्नु भन्ने कोही पनि छैन आदेश। नेपाल पहिलो नजिर हो, हेर्नुहोस्, त्यो सर्वोच्चले स्थापित गरिदियो। अब पृथ्वी त गोलो छ। आज परमादेशको कारणले गर्दाखेरि शेरबहादुर तपाईँको प्रचण्डहरूलाई फाइदा भयो। भोलि यही परमादेश घुमेर यही नजिरलाई टेकेर केपी शर्मा ओलीलाई फाइदा हुने स्थिति आयो भने उहाँहरू के गर्नुहुन्छ? त्यतिखेर प्रश्न चिन्ह त्यो उठ्यो। यो नजिर बहुत डेन्जर हुन्छ, हेर्नुहोस्, सर्वोच्चको नजिर न तपाईँको पुनर्वेदन हाल्न मिल्नु न केही गर्न मिल्नु। अब यो तपाईँको एउटा नजिर स्थापित भयो भनेको मुलुक चाहिँ भडखालोतिर जाने युगको सुरु भयो भनेपछि गम्भीर मोडमा मुलुक परिसकेको हो तपाईँले भने होइन। मैले त के देख्छु भने मुलुक हरेक महिना, हरेक हप्ता, हरेक दिन, घन्टा, मिनेट र सेकेन्ड नै डेन्जर जोनमा गएको छ। हेर्नुहोस्, देउबाको आगमन सँगसँगै कायम भयो। देउबाको आगमन सँगसँगै, किन भन्दा देउवा भनेको उहाँको कार्यकाल भनेको विगतको 4वटा कार्यकाल हेर्नुहोस्, हरेक पाइलामा राष्ट्रघात छ क्या, हरेक पाइलामा। र उहाँ राष्ट्रघात गर्दा पनि छाती फुल्याएर उहाँले त भन्नुभएको होइन, दिल्लीमा गएर महाकाली सन्धि गर्ने त्यत्रो गौरवको काम गरेको छु मैले भनेर अन्तर्वार्तामा भन्नुभएको छ। गौरवको काम रे तपाईँको महाकाली बुझाउँदाखेरि त्यस्तो व्यक्ति हो उहाँ। र नेपालको 2जना मात्र प्रधानमन्त्री जसले चाहिँ आफ्नै दिमागले कामै गर्नुहुन्न, श्रीमतीको दिमागले काम गर्नुहुन्छ उहाँहरू, शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्रीको हैसियतले बाबुराम भट्टराई। उहाँको श्रीमतीले जे भन्नुभयो त्यही काम गर्ने हो। अहिले पनि राजनीतिक नियुक्ति हेर्नुहोस् त, मन्त्रीकै नियुक्तिमा, राज्यमन्त्रीकै नियुक्तिमा विवादित व्यक्ति ल्याउनु भयो। उहाँकै तपाईँको बिजनेस पार्टनर मात्रै छ राष्ट्रिय योजना आयोगको सदस्यमा, हुन त मेरो चितवन जिल्लावासी हो, उहाँकै बिजनेस पार्टनरलाई ल्याउनु भयो राष्ट्रिय योजना आयोगको सदस्य। अब देउवाले त स्पष्ट भन्नुभयो म दबावको कारणले गर्दा उमेश श्रेष्ठलाई ल्याउनु पऱ्यो भनेर, पारिवारिक दबावै भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँले। के हो त यो? हिजो हामीले केपी शर्मा ओलीले प्रतिगमन गर्यो भन्यौँ होइन, त्यस कारणले गर्दाखेरि अग्रगमनको निमित्त शेरबहादुरलाई ल्याएको होइन, वैदेशिक हस्तक्षेप भयो भने हो। अब हेर्नुहोस्, अब त हजारौँ गुणा तपाईँको प्रतिगमन हुँदैछ। यसको हिसाब किताब, यसको रेकर्ड चित्रबहादुर केसीले सुत्दै यसको तपाईँको त्यो दिनुपर्छ, भोलि स्पष्टीकरण दिनुपर्छ। चित्रबहादुर केसी हो तपाईँको प्रतिगमन भयो, केपी शर्मा ओलीले प्रतिगमन गर्यो भन्ने मान्छे। तर उमेरको उत्तरार्धमा आउँदाखेरि उहाँले पनि शेरबहादुर देउवासँग घाँटी जोड्न जानुभयो। जबकि उहाँले पटक पटक भन्नुभएको थियो एमसिसी जसरी पनि पास गर्नुपर्छ, यत्रो ठुलो सहयोग सङ्घीय संसदमा भनेको नि त शेरबहादुर देउवाले त। तर थाहा हुँदै चित्रबहादुर केसी किन गला जोड्न जानुभयो? उहाँको जम्मा 1 भोट थियो। एमसिसीको विरोध गर्दै हुनुहुन्छ नि त उहाँ। होइन, अहिले गरेर भएन नि त। अब त उहाँको जम्मा 1 भोट थियो। राजेन्द्र लिङ्गदेल जस्तै तटस्थ बस्तीको भए के जान्थ्यो? उहाँको 1 भोटले त हार्ने जित्ने हुने होइन रहेछ। 165 त देउवाले ल्याउनु भयो होइन। राजेन्द्र लिङ्गदेल जस्तै तपाईँको एउटा निष्ठामा बस्देको भए मैले पनि आइडल मान्ने मान्छे हो नि त चित्रबहादुर त। तपाईँ हामी सबैले आइडल मानेको, रोल मोडल नेताको रूपमा प्रयोग हामीले मानेको मान्छे हो। अब अहिले ठ्याक्क कङ्ग्रेसका उपसभापति पनि दिल्लीको यात्रामा जानुभएको छ, यसले पनि कुनै सङ्केत दिन्छ? अब दुईवटा कुरो छ हेर्नुहोस् है। पहिलो, रेन्डीबेरी हरेक कार्यक्रममा देउवासँग सँगसँगै अहिले हेर्नुहोस् है। र अहिले यही बिचमा फेरि विमलेन्द्र निधि दिल्ली भ्रमणमा। त्योभन्दा अगाडि दिल्लीबाट एकजना मन्त्री 2 दिन आएर नेपाल भ्रमण गरेर गएर चाहिँ कसैलाई थाहा छैन हेर्नुहोस्। अब
अब सेटिङ हेर्नुहोस्। यसो हुँदा अब के हुन्छ भने शेरबहादुर देउवालाई विश्वासको मत दिँदाको अवस्था बुझ्नुहोस् न तपाईँले। त्यही महन्त ठाकुरहरू होइन केपी शर्मा ओलीको लाइनमा गएको, हामी ब्याक हट्दैनौँ भनेको होइन, हामी रिट्रिट हुँदैनौँ भनेको होइन, तर अन्तिममा किन विश्वास मत दिन जानुभयो भन्दा भारतले नागरिकता विधेयक घुसाइदियो थियो देउवालाई। त्यस पछाडि उनीहरू लुरुक्क लाएर, किन भन्दा महन्त ठाकुरको आफ्नै एजेन्डा छैन, उसको बिहारी एजेन्डा हो, पारीको एजेन्डा हो, आयातित एजेन्डा हो, अर्ग्यानिक एजेन्डा उसको छैन। त्यसैले गर्दा जसले रिमोट तपाईँको चलायो उसले भनेअनुसार काम गर्यो, त्यही अनुरूप विश्वासमा मत हाल्न गयो। र अब त के भयो भने माधव नेपाल, चित्रबहादुर केसीहरू समेत झन् भयङ्कर प्रतिगमनको चाहिँ दिशातर्फ अगाडि उन्मुख हुनुभयो उहाँहरू। प्रचण्डको पोजिसन कस्तो छ यो बेला? अब हेर्नुहोस् उहाँहरूको सहमतिभित्र के रहेछ भने 3 जना 6 महिना प्रधानमन्त्री हुने सहमतिहरू चाहिँ बुढालिङ्ग 3 जना 6 महिना हो, 6 महिना। त्यसो भइसकेपछि पहिलोपटक शेरबहादुर देउवा, दोस्रो पटक माधव कुमार नेपाल, तेस्रो पटक अन्तिम कार्यकाल चाहिँ अलि सेक्रिफाइस गरेको जस्तो नै हुने अन्तिम कार्यकाल पुष्पकमल दाहालले खाने। र उनले के सोचेर त्यो कुरा गरे भने 64मा जस्तो निर्वाचनमा चाहिँ उहाँ चाहिँ तपाईँको पल्लाभारी हुने भनेको चाहिँ तपाईँको यो मतको दुरुपयोग गर्ने क्या। त्यतिखेर सुरक्षाकर्मीहरू सब आफ्नो हातमा हुन्छ, उनीहरूलाई दुरुपयोग गरेर चाहिँ हिजोको जस्तो 64 सालको पोजिसनमा आफ्नो पुग्ने। किन भन्दा नेपालको निर्वाचनमा त मतदान हुँदैन, मत लुटान हुन्छ, तपाईँ हामीलाई स्पष्ट थाहा छ। चितवनमा मतपत्र च्यातेको होइन, त्यस कारणले गर्दा त्यो हरकत अपनाउने र उहाँले चाहिँ निर्वाचनमा आफू ठुलो पार्टीको हैसियतले अगाडि बढ्ने हिसाबले तेस्रो पटक उहाँले माग्नुभयो। तर अहिले उहाँले के गर्नुभयो भने त्यो उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु भयो नि, त्यसको निमित्त पहल गर्नुभएको छ नि अहिले। त्यो भनेको प्रधानमन्त्रीभन्दा माथिको लेभलको हो कि। हिजो केपी शर्मा ओलीको पालामा पनि संयुक्त सरकार हुँदा उच्च स्तरीय राजनीतिक संयन्त्रकै कारणले गर्दाखेरि सरकार ढल्यो, याद छ तपाईँलाई होइन? अहिले पनि उच्च स्तरीय राजनीतिक संयन्त्र मार्फत यदि देउवाले 6 महिनाको ठाउँमा 7 महिना, 8 महिना, 9 महिना लम्ब्याउन खोज्यो भने, किन भन्दा राजनीतिमा निष्ठा हुँदैन नि त। नेपालको राजनीतिमा त नैतिकता भन्ने नै हुँदैन, जसको नैतिकता छैन उसैलाई नेता भनिन्छ नेपालमा त। त्यसो हुँदाखेरि उच्च स्तरीय राजनीतिक संयन्त्रबाट चाहिँ उनलाई अङ्कुश लाउने, त्यही हिसाबले यो प्रयोग गरे उसले, पुष्पकमल दाहाल प्रचण्डले। तर यो कुरा पनि अब हिजोको घटनाले हेर्नुहोस् है, हिजो भर्खर के आयो भने एमसिसीको सन्दर्भमा केपी शर्मा ओली र चाहिँ शेरबहादुर देउवा एउटै लाइनमा भन्ने समाचार आयो। भनिसके पछाडि अब कतै यो शक्तिले प्रचण्ड त एमसिसीको विपक्षमा हुनुहुन्छ, किन भन्दा केही कुरा चाहिँ यहाँ सच्याउनुपर्छ भन्नेमा हुनुहुन्छ। त्यसमा दुईवटा कारण छ हेर्नुहोस् है। एउटा अमेरिकासँग बार्गेनिङको कुरा छ, अमेरिकाले आजसम्म माओवादीलाई आतङ्ककारी सूचीबाट हटाएको छैन, त्यो हटाइदियोस् भन्ने चाहन्छ लिखित रूपमा प्रचण्ड। त्यसो कारणले गर्दाखेरि कमा फुल स्टपको कुरा होइन, बार्गेनिङ भयो भने, बार्गेनिङमा मिल्यो भने उनीहरू जे गर्न पनि तयार हुन्छन्। बार्गेनिङमा मिल्यो भने यही अवस्थामा पारित नहुन पनि सक्छ भन्दै हुनुहुन्छ होइन? बार्गेनिङ मिल्यो भने चाहिँ यही अवस्थामा पारित हुन्छ क्या, तर बार्गेनिङ मिलेन भने यही अवस्थामा पारित हुँदैन। त्यसो भए यो अवस्थामा पारित हुन्छ अथवा संशोधनपछि पारित हुन्छ, यसलाई कसरी हेर्ने? होइन, अब चाहिँ मैले देखेको चाहिँ के छ भने अब केपी शर्मा ओलीहरू समेत आइसके पछाडि हुन त कार्यदलले 11वटा संशोधनहरू दिएको थियो, 11वटा बुँदामा संशोधन गर्नुपर्छ भनेर होइन। तर अब चाहिँ केपी शर्मा ओलीले पनि अब हामी चाहिँ मान्न तयार छौँ भनिसके पछाडि चाहिँ अब जस्ताको जस्तै हुबहु पास गर्न चाहिँ अमेरिका तयार भएको छ। किन भन्दा यो चाहिँ यस विषयमा त अमेरिकी राजदूत, अमेरिकी विदेश मन्त्री सबैले बोलिसके नि। शेरबहादुर देउवाको पनि फोन वार्ता भएको थियो सेक्रेटरी अमेरिकासँग, फोन वार्ता भयो। र उनीहरूले के गर्न चाहेका छन् भने कमा फुल स्टप पनि चेन्ज नगरिकन एमसिसी परियोजना पास गर्न पर्यो। फेरि एमसिसीको विषयमा अलिकति भ्रम छ है, यो सहयोग भन्ने छ है जनतालाई, यो सहयोग होइन नि। फेरि यो एमसिसी परियोजना भनेको अमेरिकाको इन्भेस्टमेन्ट हो, लगानी हो, लगानीमा प्रफिट जोडिन्छ। हामीले विचार गर्नुपर्छ। यहाँ चाहिँ के भनेको छ भने 55 अरब चाहिँ सहयोग भनिएको छ, यो इन्भेस्टमेन्ट हो। उसले स्पष्ट भनेको छ, अस्ति रेन्डिबेरले पनि भन्नुभयो स्पष्ट, यो इन्भेस्टमेन्ट हो है अमेरिका, यो चाहिँ सहयोग होइन। भनिसके पछाडि इन्भेस्टमेन्टमा त प्रफिट हुन्छ। तर नेपालमा सहयोग भनेर रोइलो मचाएको हो, सहयोग भनेर चाहिँ केही व्यक्तिहरूले भनौँ न, जो तपाईँको दूतावासमा बासी भात खान जान्छन् नि, जसको ठेक्कै त्यही छ के, जसलाई जे ठेक्का परेको छ सहयोग हो, नेपालले तिर्नु पर्दैन भन्ने त्यो मानसिकता कायम छ। हो, त्यो एमसिसी त
लगानी रहेछ, लगानी हो। यो बुझाउनुपर्छ हामीले। एमसिसी भनेको लगानी हो। यो 5 वर्ष लगानी पनि होइन, यो निरन्तर अगाडि बढ्ने लगानी हो। जसरी इस्ट इन्डिया कम्पनीले भारतलाई 200 वर्ष कोलोनी बनायो नि, त्यस्तै गरी एमसिसी मार्फत नेपाललाई कोलोनी बनाउने हिसाबको लगानी हो। अब तपाईँलाई अर्को कुरा भन्छु म, डिपिआर रिपोर्ट 1000 पेजभन्दा ठुलो छ। त्यो रिपोर्टमा बकाइदा साल कोलोनी भन्ने शब्द प्रयोग गरिएको छ, कोलोनी। अब त्यो कुरा, त्यो डिपिआर रिपोर्ट आजसम्म बाहिर आएको छैन। त्यो मिटिङमा जो बोर्ड मेम्बर हुनुहुन्थ्यो नि, कुलमान घिसिङ लगायतका व्यक्तिहरू, उहाँले त्यो कुरा बाहिर निकालिदिनु पर्यो। अब हामीले चाहिँ कुलमान घिसिङको सन्दर्भमा त्यत्रो आन्दोलन गर्ने होइन, पुनर्नियुक्ति गरिदिनु पर्यो सरकारले भनेर, तर त्यत्रो 3 दर्जनभन्दा बढी मिटिङमा सहभागी हुने कुलमान घिसिङ एमसिसीको सन्दर्भमा एक चुक्क शब्द, कुलमान घिसिङको देश होइन यो। तर उहाँ त बोल्नु भएको छैन नि अहिलेको परिस्थिति हो। आजसम्म नबोल्नुको कारण के हो? यो जनताले मूल्याङ्कन गर्नु पर्यो। हेर्नुहोस्, नेपाली जनताले मूल्याङ्कन गर्नु पर्यो कि नेसन फर्स्ट हो कि पोजिसन फर्स्ट हो। उहाँलाई त पुनर्नियुक्ति चाहेको होला कुनै ठाउँमा होइन, त्यही भएर नबोल्नु भएको होला। अझै अर्को कुरो त AP1 टेलिभिजनले 6-7 जना राखेर एउटा बस चलायो नि कार्यक्रम, त्यो बसमा कुलमान घिसिङलाई निमन्त्रणा थियो, उहाँले त्यसलाई सेटब्याक गरिदिनु भयो, जानु भएन त्यो प्रोग्राममै। र उहाँले हितेन्द्र साक्यलाई पठाउनु भयो। हेर्नुहोस्, बोलाएको थियो उहाँलाई, किन भन्दा एमसिसीको तपाईँको मिटिङमा सहभागी भएको कारणले गर्दाखेरि, एमसिए बोर्डमा भएको कारणले गर्दा, तर उहाँले हितेन्द्र साक्यलाई पठाइदिनु भयो, नायब कार्यकारी जो हुनुहुन्थ्यो त्यतिखेर, उहाँलाई पठाइदिनु भयो। त्यसो भए कुलमान घिसिङ नजानुको के हुनसक्छ उहाँको? हो, यसको भित्री रहस्य अब हामी बुझ्दैछौँ। अब 1-2 दिन हामी हेर्छौँ, हेरिसके पछाडि कुलमान घिसिङलाई फोन गरेर होइन, फोन सम्वाद गरेर चाहिँ उहाँको घरमै गएर होइन, यो विषय के हो भने राउन्ड टेबलै बैठक बस्नुपर्ने हो कि तपाईँ 3वटा मध्ये एउटा कुरा गर्नुपर्छ। तपाईँले यसरी तटस्थ बसेर भएन कि यहाँ राष्ट्रघातै छैन भनेर बोलिदिनु पर्यो। पढेको मान्छेले बोलिदिनु परेन। उहाँको त इङ्ग्लिस पनि राम्रो छ, राम्ररी बुझेको, अध्ययन गर्नुभएको छ, डिपिआर रिपोर्टै पढ्नु भएको छ नि त उहाँले त। कि नपढिकन मैले साइन धस्काइदिएँ भन्नु पर्यो कि भने यो ठिक छ भन्नु पर्यो कि भने यो ठिक छैन भनिदिनु पर्यो। तटस्थ बसेर झन् तपाईँ हामीलाई गुमराहमा राख्नलाई भएन। जो जेन्युन व्यक्तिहरू हुनुहुन्छ उहाँले यसरी जुन सत्यतालाई चाहिँ बाहिर नल्याइदिने, त्योभन्दा बढी राष्ट्रघात को हुन्छ भन्नुहोस् त? यो अवस्थामा एमसिसीको बारेमा सबैभन्दा ज्ञान कुलमान घिसिङलाई छ भन्दा फरक पर्दैन होइन। अहिलेको अवस्थामा रिटायर भइसक्यो नि उहाँ त, उहाँले बोल्न मिल्छ क्या? अहिलेको बारेमा कुलमान घिसिङ बोल्नुपर्छ, उहाँलाई सबभन्दा बढी थाहा छ, ज्ञान छ। मलाई भन्दा 100 गुणा बढी ज्ञान चाहिँ उहाँलाई छ एमसिसीको सन्दर्भमा। तर यति बेला एमसिसीको विरोधमा जनता सडकबाट जुन दबाब दिइरहेका छन् नि, त्यसले कुनै भूमिका खेल्छ? त्यसले कुनै निर्णायक भूमिका खेल्न सक्छ? होइन, यो त हेर्नुहोस्, पहिल्यै परियोजना पास हुन्थ्यो। यो 3 वर्षको जुन समय गयो नि केपी शर्मा ओलीकै पालामा, 2014बाट जुन स्टार्टिङ भयो नि यो परियोजना, यो बिचमै पास हुन सक्थ्यो। हेर्नुहोस्, नेपाली जनताको भूमिकाकै कारणले हो। दलभित्र पनि मत विभाजन भयो, आम जनसमुदायमा पनि मत विभाजन भयो, चारैतिर मत विभाजित भइसके पछाडि यो चाहिँ पास हुन नसकेको स्थिति हो। त्यही कारणले गर्दाखेरि नि श्रीलङ्काले पनि यसलाई रिजेक्ट गरिदियो कार्यदलै बनाएर होइन। त्यसो हुँदा नेपालले पनि चाहिँ तपाईँको एउटा कार्यदल बनायो, यसलाई त राम्ररी अध्ययन गर्नुपर्ने रहेछ भनिसके पछाडि। र त्यसो हुँदाखेरि के भयो भने कार्यदलको रिपोर्टले पनि यो चाहिँ हुबहु पास गर्न चाहिँ हुँदैन रहेछ भन्ने त्यो एउटा रिपोर्ट दिइसके पछाडि चाहिँ बाहिर सडकको जनमत अनि संसदभित्रको जनमत सानो भए पनि त्यो जनमत र संसद बाहिर रहे पनि पार्टीका केन्द्रीय समितिका होइन त्यहाँका सदस्यहरूको जनमत, यो जनमतको कारणले मात्रै तपाईँ बचेको मुलुक। भीमराव लगायतका केही नेताहरूले त यही अवस्थामा पारित गर्नु भनेको राष्ट्रघाती कदम हुनेछ भन्नुभएको छ नि। होइन, यो कुरा त माओवादी केन्द्रमा लीलामणि पोखरेलले यही भन्नुभएको छ, देव गुरुङले हिजो पनि भन्नुभएको छ, यही अवस्थामा एमसिसी पास हुँदैन। भीमरावले त्यही भन्नुभएको छ, झलनाथ खनालले त्यही भन्नुभएको छ। तर जो सत्ताको नजिक र नेताको नजिक गुटको राजनीति गर्नेहरूले चाहिँ नेताले जे भन्छन् त्यही कुरा गर्नुभएको छ। हेर्नुहोस्, उहाँहरूलाई कुनै पनि तपाईँको विदेशी शक्ति आओस्, यहाँ खेलबाड गरोस् होइन, त्यहाँ कुनै मतलब छैन। मात्र के छ भने निज सत्ताको स्वार्थ छ क्या। देख्नु भएन तपाईँ रामशरण महतले दैनिक जसो भनिरहनु भएको छ, छिटो पास गरौँ एमसिसी परियोजना। रामशरण महतले, डाक्टर रामशरण महत हेर्नुहोस्,
अरू नेताहरू पनि हुनुहुन्छ यसलाई जसरी हुन्छ हामीले छिटो पास गरौँ। अब प्रधानमन्त्री नै हुनुहुन्छ जसरी नै छिटो पास गरौँ भन्नेमा हुनुहुन्छ। सङ्घीय संसद नै बोल्नुभयो उहाँले पनि। भनिसके पछाडि अब मुलुक कतातिर गइरहेको छ होइन, राष्ट्र कतातिर गइरहेको छ भन्ने कुरा यसले निर्देशित गर्छ। र के भयो भने अब किता काट गर्नुपर्ने स्थिति आयो क्या। कति राष्ट्रवादी रहेछन् मुलुकमा, कति राष्ट्रघाती रहेछन् भन्ने कुरा अब यसले ठ्याक्कै यो एमसिसीको एजेन्डाले किता काटै हुन्छ। हेर्नुहोस् अब जुन हिसाबले एमसिसी सँगसँगै अहिले देशमा एक किसिमको विरोध छ, यो व्यवस्था नै ठिक छैन भनेर कतिपयले भन्नुभएको छ, सडकमा एक किसिमको आवाज पनि बुलन्द भइरहेको छ। रविन्द्र मिश्रले अस्ति मात्रै भन्नुभयो नि संघीयता खारेज गरौँ, धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गरौँ भन्नुभएको छ। उहाँको यो पछिल्लो अभिव्यक्तिलाई कसरी हेर्न मिल्छ? यो त मौसमी राष्ट्रवाद हो। हेर्नुहोस् उहाँले हिजोको दिनमा पहिलो व्यक्ति हो रविन्द्र मिश्र जसले तपाईँको युरोपियन युनियनहरूसँग मिलेर नेपालको जात जातिको आधारमा टुक्राउनुपर्छ भन्ने मान्छे हो। सम्पूर्ण जात जातिलाई अपनत्व दिनुपर्छ, उहाँहरूको जातको आधारमा देशलाई टुक्राइदिनुपर्छ, प्रदेश बनाउनुपर्छ भन्ने मान्छे रविन्द्र मिश्र। हेर्नुहोस् है, अब अहिले के भयो भने चित्रबहादुर केसीले शुद्ध सरकारतिर ढल्किसके पछाडि उसको एजेन्डा लुटान गर्न गएको क्या। चित्रबहादुर केसीको एजेन्डा लुट्नु पऱ्यो भनेर गएको। अर्को कमल थापाहरू पनि तपाईँको सेटब्याक भएको अवस्थामा अब धर्मको कुरा र संहिताको कुराहरूलाई जन्म सङ्ग्रहमा जानुपर्छ भन्ने कारण चाहिँ उहाँको चाहिँ अब चुनाव पनि आउन लाग्यो। चुनावी एजेन्डा पनि त छैन नि रविन्द्र मिश्रको। अब राजनीतिक भूमिका ब्याकग्राउन्ड पनि छैन, कुनै त्यस्तो कुनै डेभलपमेन्टको मोडल पनि छैन उनको, केही देखिएन नि त। त्यो त तपाईँको लैलैमा आएको मत हो नि पहिला पनि। अब त निलै हुने स्थिति आयो भन्दाखेरि अब त केही न केही एजेन्डा त समात्नु पऱ्यो। हिजो उहाँ के भन्नुहुन्थ्यो भने नेपालमा यति राजनीतिक दलहरू छन् तर कहिले पनि तपाईँको थिर भएर अगाडि जान सक्दैनन्, फुट्ने टुट्ने फुट्ने जुट्ने भन्नुहुन्थ्यो होइन उहाँ। तर उहाँकै पार्टी 3 वर्षमा कति टुक्रा भयो? रविन्द्र मिश्रकै पार्टी 3 वर्षमा कति टुक्रा भयो? फेरि अहिले मिल्नु भएको छ, फेरि टुक्रिनेवाला छ। विवेक साझा फेरि हुनुभएको छ, फेरि पुनः तपाईँ एकता भएको छ। फेरि हिजो अस्तिको अभिव्यक्तिले उहाँको व्यक्तिगत अभिव्यक्ति हो भनेर मिलन पाण्डेले पार्टीभित्र नै हो चर्को विरोध भइसक्यो। मिलन पाण्डेहरू तपाईँ अब फुट्ने दिशातिर गइसक्यो। अब 3 टुक्रा हुनेवाला छ फेरि। हेर्नुहोस् एउटाले मधेसको एजेन्डा बोकेको छ, एउटाले धर्मको एजेन्डा बोकेको छ, संहिता एजेन्डा बोकेको छ, एउटाले यथास्थिति नै ठिक छ भन्ने स्थितिमा हुनुहुन्छ। अब 3 टुक्रा हुन्छ। हेर्नुहोस् विवेकशील साझा पार्टी त्यो पोजिसनमा पुग्दैछ। अर्को भनेको तपाईँलाई भन्छु नेपालमा 2वटा र बहुत डेन्जर छ। हेर्नुहोस् यो कोरोना भाइरसभन्दा ठुलो भाइरस हो। 2वटा र, एउटा दक्षिणी प्रभुको इसारामा चल्ने राजेन्द्र महतो र एउटा पश्चिमाको इसारामा चल्ने रविन्द्र मिश्र र यी दुईजनाबाट समृद्धि हुन्छ विकास हुन्छ भनेर पत्याउने त्यो जतिको महामूर्ख कोही पनि होइन। हेर्नुहोस् यिनीहरूलाई राम्ररी बुझ्नुपर्छ। यिनीहरूको त्यो हिस्ट्री भन्ने हुन्छ नि, यिनीहरूको ब्याकग्राउन्ड र इतिहास पढ्नुपर्छ क्या हामीले, कसरी परिचालित व्यक्तिहरू यिनीहरू भनेर। सन् 1998मा बिबिसीमा उहाँ लन्डनमा बसेर कार्यक्रम चलाउनुहुन्थ्यो रविन्द्र मिश्र। त्यतिखेर उहाँले के भन्नुभएको छ भने नेपाल र भारतको डेभलपमेन्ट मोडल एउटै बनाउनुपर्छ भन्नुभएको छ। त्यो भनेको भारतमा भएको 30वटा प्रदेशमध्ये अब 31वटा प्रदेश नेपाललाई बनाइदिउँ, एउटै हिसाबले अगाडि बढौँ भन्न खोजे। अब किन यत्रो साना मुलुकलाई राख्नु? आखिर तपाईँको बिहारमा नि 12 करोड जनसङ्ख्या छ, नेपालमा त्यतिखेर त्यो 2 करोड 64 लाख जति जनसङ्ख्या थियो। नेपालको एउटा प्रदेश बनाइदिउँ, त्यसरी अगाडि बढौँ भन्न खोजेको। त्यो भावमा त्यो तपाईँको उहाँले बस चलाउनु भयो बिबिसीमा। अब त्यस्तो व्यक्तिले अब धर्म र राष्ट्रियताको कुरा गर्दाखेरि हामी चाहिँ यहाँ ताली बजाउन थाल्छौँ। हेर्नुहोस् लौ रविन्द्र मिश्रले बोल्यो अब राजा आउने भयो अरे। ल हेर्नुहोस् है, लौ रविन्द्र मिश्रले बोल्यो अब तपाईँ हिन्दू धर्म आउने भयो अरे। ल हेर्नुहोस् उसको इन्ट्रेस्ट के छ बुझ्नु छैन, गहिराई बुझ्नु पऱ्यो नि पहिला। हिजो उसले गरेको काम त्यो गहिराई नबुझिकन हामी चाहिँ ताली पिट्न थालेका छौँ। तर यहाँ पनि के भएको छ भने तपाईँले स्पष्ट बुझ्नुपर्छ राजावादीहरू भित्र पनि राज संस्था चाहने शक्तिहरूभित्र पनि 3-4वटा शक्ति छ। हेर्नुहोस् एउटा आरएसएस राजावादी छ, हेर्नुहोस् है, एउटा सिआइए राजावादी छ, एउटा राजावादी छ, एउटा नेपालमा दैनिक त्यो कामै नपाएर दैनिक राज संस्था भन्ने त्यो ढोङ्गी राष्ट्रवादी छ नि, ढोङ्गी किसिमको राजावादीहरू क्या, जसले चाहिँ हिजो राजालाई चाहिँ विष्णु भगवानको रूपमा प्रयोग गरे त्यो भन्न चाहन्छन्। त्यो किसिमको ढोङ्गी टाइपको छ। र एउटा चाहिँ असलै राज संस्था चाहने शक्ति छ, त्यो शक्ति आजसम्म सडकमा निक्लिएको छैन। हेर्नुहोस् आजसम्म अहिले जति पनि सडकमा निक्लेको छ नि तपाईँलाई लाग्न सक्छ दौरा सुरुवाल लाछ, ढाका टोपी लाछ होइन, असली राजावादी त यिनीहरू होला भन्ने लाग्न सक्छ। ती 2वटा शक्तिहरू एउटा सिआइए राजावादी हो जसले राजा ल्याउनै चाहँदैन। हेर्नुहोस् है, एउटा
तपाईँको आरएसएस राजावादी हो जसले राजा ल्याउन चाहँदैन तर हिन्दू धर्म ल्याउन चाहन्छ। त्यसको निमित्त तपाईँको राष्ट्र संस्थाको एजेन्डा बोकेका छन्। चीनको नेपालप्रतिको नीति कस्तो हुन सक्छ? अब हेर्नुहोस् है, अब के हुन्छ भने त्रिपक्षीय रूपमा भारत, अमेरिका र युरोपियन युनियनले नेपालमाथि कब्जा जमाउन थालिसके पछाडि पहिला चीनको नेपालतिर हेर्ने नीति कोल्टो नीति थियो। कोल्टो नीति भन्ने बुझ्नुहुन्छ नि, सिधा हेर्थेन क्या, कोल्टो फर्केर हेर्थ्यो। अहिले चीनले सिधा फर्केर हेर्न खोज थाल्यो। हेर्नुहोस् है, कहिलेबाट भने जब नाकाबन्दी भारतले गर्यो त्यस पछाडि केपी ओलीलाई उसले पूर्ण रूपमा साथ दियो। साथ दिइसके पछाडि उसले सिधा आँखाले हेर्न थाल्यो नेपाललाई। अब अहिले के छ भने डरमर्दो कुरा चाहिँ के भयो भने मैले किन यो पोलिटिकल एक्सिडेन्ट हुन्छ भन्नुको कारण चाहिँ रले नेपालमा जति लगानी गरेको थियो, सिआइएले जति लगानी गरेको थियो, अहिले चीनको मिलिटरी विङ्सले त्योभन्दा डबल लगानी गरेको छ नेपालमा। हेर्नुहोस्, त्यसमा पनि तराईमा त उसले धेरै लगानी गरेको छ। त्यो मस्जिदहरू जति पनि लगानी बनेका छन् तराईमा सबै चिनिया लगानीमा 17 अरब लगानी गरेको छ चीनले अहिले तराईमा। हेर्नुहोस् है, चीनले तराईमा लगानी गर्ने मुस्लिम धर्मको निमित्त, भारतसँग डिफेन्स गर्नको निमित्त। हेर्नुहोस् है, र तपाईँको युरोपियन युनियनले पहाडमा लगानी गर्ने, हेर्नुहोस् है, जात जाति टुक्राउनुको निमित्त तपाईँ उनीहरूको इन्ट्रेस्ट हेर्नु न। र भारतले चाहिँ फेरि हिमालमा लगानी गर्ने दलाई लामाको मान्छेहरू मार्फत गुम्बा बनाउनको निमित्त। हेर्नुहोस् है, उता गुम्बा, यता पहाडमा चर्चमा लगानी, तराईमा चिनको मस्जिदमा लगानी। अब नेपालको त तराई, पहाड, हिमाल कुनै पनि ठाउँमा द्वन्द्व नहुने ठाउँ नै हुँदैन। अब हेर्नुहोस्, यदि जताबाट पनि त्यो ज्वाला जन्किन सक्छ। त्यसो हुँदाखेरि अब सबैले खेल्ने ठाउँ पायो कि यहाँ। फेरि प्रयोगशालाको भाग 2 लेख्नुपर्ने स्थिति आउँछ 2-4 वर्ष पछाडि। हेर्नुहोस्, त्यो ठाउँमा अहिले नेपाल पुगेको छ। खालि मैले मान्छेलाई लाग्न सक्छ कति समस्याको पर्खाल देखाइदिएको होइन, यो हुने हो कि नहुने भन्ने, मैले ठ्याक्कै यो ग्राउन्ड रियालिटी र तथ्याङ्कको आधारमा बोलिरहेको छु। समस्याको कुरा गर्नुभयो तपाईँले, अब समाधानको बाटो के हुन सक्छ भने समाधानको निमित्त के गर्नुपर्छ भने पहिलो कुरो त एमसिसी परियोजनालाई हामीले जसरी पनि रिजेक्ट गर्नुपर्छ। भनेको यो लगानी जुन छ अमेरिकाको, यसलाई हामीले रिजेक्ट गर्नुपर्छ। पारित हुन्छ जसरी भए पनि फेरि भन्नुहुन्छ फेरि रिजेक्ट कसरी हुन्छ? होइन, रिजेक्ट हामी सम्पूर्ण शक्ति लाग्नु पर्यो नि। त्यसको निमित्त त जनआन्दोलन 3 गर्न नि तयार हुनु पर्यो नि। सम्पूर्ण शक्ति निस्किनु पर्यो नि सडकमा। तर जनता त सडकमा आएका छैनन्। आएनन् हो, त्यही भएर बुझ्नु परेको नि हामीले। घोक्रो फुलाइ सुकाइ बोल्नु कारणै यही हो। कलाकार निस्किनु पर्यो। अब तपाईँहरू पत्रकारले त काम गरिरहनु भएको छ दैनिक जसो। विरोधमा उत्रिएनन् तर केपी शर्मा ओलीको पक्षमा, प्रचण्डको पक्षमा त उत्रिएका थिए त्यो बेला। हो, हेर्नु न कस्तो नेपालको विडम्बना भनेकै यही छ। हेर्नुहोस्, हिजो सरकार परिवर्तन हुने बेलामा, सरकार टिकाउने बेलामा रत्नपारको रेलिङ भात्ने यिनीहरू नै। हेर्नुहोस्, टार बाल्ने यिनीहरू। तर राष्ट्रघात हुने समयमा आज कहाँ गए ती कार्यकर्ताहरू? कहाँ गए विद्यार्थी सङ्गठन? कहाँ गए युवा सङ्गठन? मजदुर कहाँ गयो? महिला सङ्गठन कहाँ गयो? हो, मुलुक विखण्डन हुनको निमित्त, विलय हुनको निमित्त एकजना पात्र काफी हुन्छ क्या। हिजो सिक्किममा भए जस्तै अब नेपालमा त्यस्तै एकजना पात्रको जन्म भयो। त्यसैले गर्दा आह्वान गर्नुको कारण त्यही हो। मैले किन भन्दा मेरो आवाजले मात्र पुगेन, मेरो पछाडि 10,000 मान्छे होला। तर यस्ता फिगरहरू जो अब त भनौँ न महानायकहरू, कलाकारहरू, महजोडीहरू, यस्ता मान्छेको पछाडि त लाखौँ जनता छ नि त, उनका फलोअरहरू। आज महजोडीले मात्र एउटा ट्विट खर्च गर्ने हो भने भोलि 50,000 को आन्दोलन हुन्छ। तर राष्ट्रको निमित्त कलाकारहरूलाई त्यो चासो नै छैन। चासो छैन। एमसिसी भनेको के हो सम्बन्ध थाहा नहुन सक्छ कतिपयलाई। अनि पढेकै छैन नि, मलाई त लाग्छ अधिकांशले पढेकै छैन। अलि राम्ररी पढेर बुझ्न सक्ने राय सम्हालो। नेपालमा कतिवटा जिल्ला छ भन्न नसक्ने त कलाकार छन् हाम्रो। अनि कतिवटा जिल्ला छ, कति प्रदेश छ, कति अञ्चल छ त थाहा छैन। त्यति भएर प्रधानमन्त्रीको नामै थाहा छैन। अनि के भन्नु तपाईँको अपेक्षा गर्नुहुन्छ? कलाकारबाट कुनै एक्सपेक्ट नगरे हुन्छ त्यसो भए? त्यस्तो कुनै एक्सपेक्ट गर्न नसकिने भयो। मैले त 4-5 दिन भयो राय सम्हाललाई तपाईँ आह्वानै गरेको छु कि कमसेकम तपाईँको राम्रो इङ्ग्लिस छ, एमए गर्नुभएको छ लिट्रेचरमा, राम्ररी बुझ्नुहुन्छ। तपाईँले मैले भनेको कुरा नि नपत्याइदिनुहोस् क्या। तपाईँ आफैले डकुमेन्ट हेर्नुहोस्, पढ्नुहोस्, कमा फुल स्टप त्यहाँ के छ, अनि त्यो राष्ट्रघाती तपाईँले देख्नुभयो भने आह्वान गरिदिनु पऱ्यो क्या तपाईँले। यदि तपाईँले पनि अहिले आह्वान नगरिदिने र तटस्थ बस्ने हो भने तपाईँको पनि हिसाब किताब राख्ने जनताले। जीवनभर महानायकको उपाधि दिनुपर्ने हामीले, देशको निमित्त 5 सेकेन्ड काम नलाग्ने त्यस्तो पनि कलाकार हुन्छ। अनि राष्ट्रको गहना भन्ने हामीले किन
किन राष्ट्रको गहना भन्दिने हामीले तिनीहरूलाई? राष्ट्रको निमित्त काम नलाउने मान्छेलाई किन राष्ट्रको गहना भन्ने? 5 सेकेन्ड एउटा ट्विट गरिदिनुहोस् न भोलि। कुलमानले एउटा ट्विट गर्यो भने भोलि कतिजना हुन्छ भन्नुहोस् त? म जोडीले केपी शर्मा ओलीको आह्वानमा 2066 सालमा सुकिला मुकिला भनेर प्रचण्डले भन्नुभयो। त्यो आन्दोलनलाई एउटा आह्वान गरिदिनु भएको थियो। बसन्तपुरमा 55,000 मान्छे भेला भयो हेर्नुहोस्, टी सर्ट सहित 55,000 एक रातमा। त्यो कार्यक्रम गरिकन नि अहिले महजोडले, उहाँहरूको त्यो दायित्व हो कि होइन? महजोडी यो देशले बनायो कि अरूले बनायो? उहाँ वंशजको नागरिक हो कि होइन? रेस्पोन्सिबिलिटी छ कि छैन उहाँहरूको? त्यस कारणले गर्दाखेरि सम्पूर्ण शक्ति एकजुट भयो भने मलाई त के लाग्छ भने यसरी 3-4 जना फिगरले मात्रै एक एकवटा ट्विट गरिदिनु भने एमसिसी परियोजना रिजेक्ट हुन्छ। जनता यसरी उभार आउँछ 77 जिल्लामा। एउटा जिल्लाको 1000 मात्र निस्क्यो भने त गुठी विधेयकको जत्रो आन्दोलन गरिदिउँ न हामीले। गुठी विधेयकको जत्रोको एउटा लाखौँ जनता उत्रियो, त्यो लाखौँ जनता उत्रिए। योगेश्वर आमात्यले पनि त ट्विट गर्दै हुन्छ नि, उहाँको नेतृत्वमा पनि लाखौँ जनता उत्रिए नि त्यतिखेर। अझै अर्को कुरो त हामी तपाईँको शताब्दी पुरुष भन्छौँ सत्यमोहन जोशीलाई, 100 वर्ष काट्नुभयो। राष्ट्रको निमित्त आजसम्म एउटा आह्वान गरेको मैले सुनेको छैन उहाँको मुखबाट। उहाँले आह्वान गर्दै भने त काठमाडौँको नेवार समुदाय त भोलि 10 लाख तपाईँको रोडमा आउँछन् सत्यमोहन जोशीले आह्वान गर्दै भने। तर उहाँहरू पनि किन चुप लाग्नुभयो? राष्ट्रको निमित्त कविता लेख्ने, राष्ट्रको निमित्त गीत लेख्ने, राष्ट्रको निमित्त सङ्गीत भर्ने, राष्ट्रिय गीत लेख्ने, तर कल्पनामा बगेर डुबेर लेख्ने, भावनामा बग्दिने व्यवहारमा छैन। सुन्ने मान्छे म त उहाँहरूको व्यवहारमा सुन्ने देखियो। अब तपाईँको यी उपाधिहरू पनि राष्ट्रको गहना, शताब्दी पुरुष, महानायक भन्ने उपाधि पनि फिर्ता पनि लिनुपर्ने हो कि? अब हामीले मान्दैन न भए उहाँहरू। अनि देशको निमित्त तपाईँको केही कामै नलाने मान्छेलाई त के भन्न सकिन्छ भन्नुहोस् त? उहाँले त त्यो कुनै उत्तरदायित्व नै वहन गर्नु भएन क्या राज्यको निमित्त। अरू देशमा भएको भयो नि, भारतमा यस्तो सङ्कट आएको भए, अमेरिका अथवा चीन कुनै पनि राष्ट्रमा यस्तो सङ्कट आएको भए हरेक क्षेत्रबाट चाहिँ नेपाली जनताहरू निक्लिन्थे। हेर्नुहोस्, हरेक क्षेत्रबाट कलाकारको कत्रो भूमिका हुन्छ देशमा, राष्ट्रको गहनाको। तपाईँहरू पत्रकारिता, तपाईँलाई त जोखिम छैन अहिले। दैनिक एमसिसीको बहस गर्दाखेरि हामीलाई जति जोखिम छ त्योभन्दा बढी जोखिम तपाईँहरूलाई छ। दैनिक बहस चलाउनु भएको छ, तर तपाईँहरूले त त्यो छोड्नु भएन नि। तपाईँलाई थाहा छ एमसिसी भनेको के हो, सबैले बुझाए, बुझ्नुभयो। र तपाईँहरू जसरी पनि यो परियोजना चाहिँ के रहेछ अझै भित्रसम्म तपाईँको खोतल्दै हुनुहुन्छ। तपाईँहरूको भूमिका त्यति ठुलो, राज्यको चौथो अङ्ग तपाईँहरू। फेरि राज्यले तपाईँहरूलाई व्यवस्था गरेको भने तपाईँहरू युट्युब पत्रकारलाई नि हो। फेरि बिग मिडिया हाउसलाई त दसैँ तिहारमा तपाईँको खाममा हालेर दिन्छ चेक, तर तपाईँहरूलाई उपेक्षा गरिदिन्छ। हुँदा युट्युबै भनिदिन्छ, छन्द लगाइदिन्छ नाममा। हेर्नुहोस्, तर तपाईँहरूकै भूमिका चाहिँ राष्ट्र जोगाउने भूमिका छ अहिले। हेर्नुहोस्, म त सल्युट गर्छु युट्युब मिडियाहरूलाई। राष्ट्रिय मिडियाले त यसलाई त बसमै ल्याएन, बल्ल बल्ल एउटा एपिएम टेलिभिजन ल्याएको थियो, उसले पनि एमसिसी परियोजना ठिक छ भन्ने लाइनमा लयो। हेर्नुहोस्, बसै त्यसरी मोडेर ल, त्यस्तै पात्र सिलेक्ट गर्यो। हेर्नुहोस्, र त्यो कार्यक्रममा भीमरावलाई पनि निमन्त्रणा थियो, भीमराव पनि जानु भएन, त्यो निमन्त्रणै अस्वीकार गरिदिनु भयो। बाहिर राष्ट्रवादी देखिने, एमसिसी परियोजना चाहिँदैन भनिदिने, कमसेकम त्यो बसमा गएर बोलिदिएको भए त हुन्थ्यो नि, त्यसले असर गर्थ्यो नि, दीर्घकालीन असर गर्थ्यो। नेता यहाँ धेरै भयो के, राजनेताको तपाईँको त्यो जन्म हुन्थ्यो त्यतिखेर। एमसिसी परियोजनाको लिड गर्न सकेको भए, जसले क्षमता राख्छ त्यो राजनेताको हैसियतमा हुन्थ्यो क्या। तर चित्रबहादुर केसी के भन्नुहुन्छ भने अस्ति बालटारमा नि भन्नुभएछ, सरकारसँग गला जोडाइसक्नु भयो, एमसिसी परियोजना पास हुने भयो भने त्यो देशतिर गयो भने हामी सरकार छोड्छौँ नि। के नाप छ क्या उहाँको? अब यो तपाईँको तर्कले के अर्थ राख्छ? 265बाट 264 हुन्छ, 164 हुन्छ, 165बाट होइन, के अर्थ राख्यो? हिजैसम्मको समर्थन नदिएको भए त्यसले अर्थ राख्थ्यो के, एउटा पोजिसन क्लियर गर्थ्यो। मैले त एक हप्ता अगाडिबाट चित्रबहादुर केसीलाई सुधा राष्ट्रघातीको किताबमा राखिसकेँ। अब राष्ट्रघातीको किताबमा यस्ता 2 पटक बजाइदिनु क्या। हिजो मैले आइडल मानेको मान्छे
आज राष्ट्रघातीको किताबमा जानुभयो हो। मैले मानेको संहिताको विरोध गर्दा मैले मानेकै हो, रोल मोडल मानेको हो। तर आज राष्ट्रघात एमसिसी परियोजना पास गर्छ भन्दा भन्दै, नागरिकता विधेयक पास गर्छु भन्दा भन्दै, ती गला जोडाउन गए पछाडि, ती नारिन गए पछाडि, ती काँधमा काँध मिलाउन गए पछाडि अब के भन्ने उहाँले? हस्, समग्र रूपमा नेपालको नेतृत्वमा राजनीतिमा केन्द्रित भएर विभिन्न विषयवस्तुमा समेटेर बसमा सरिक भइदिनु धेरै धेरै धन्यवाद सर। धन्यवाद, नमस्कार।